हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक श्रोता भक्तवृन्दहरूमा हार्दिक नमन। दर्शक श्रोता, विशेष गरेर आजको दिनमा एकादशी पुण्य समय, एकादशीको पुण्य तिथि परेको छ। विशेष गरी फाल्गुन शुक्ल पक्षको एकादशीलाई हामी आमलकी एकादशी भनेर भन्ने गर्छौँ र आज आमलकी एकादशीको व्रत रहेको छ र विशेष गरी आज चैत्र महिनाको 12 गते बिहीबार एकादशी आमलकी एकादशीको आजको यो पुण्य समयमा हजुरका समक्षमा हामीले आमलकी एकादशीको व्रत महात्म्यलाई श्रवण गराउनेछौँ। आउनुहोस्, कथालाई श्रवण गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। तत्पश्चात हामी एकादशी महात्म्यलाई हजुरका समक्षमा प्रस्तुत गर्नेछौँ। सुरुमा मङ्गलाचरण पुष्पाञ्जली गरौँ। हरि ओम श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिः ओम तत्सत्। श्रीकृष्णाय नमो नमः। अथ फाल्गुन शुक्ल एकादशी कथा। मान्धातो वाच वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन्मम ईदृग्व्रतं ब्रह्मयोने तेनुकम्पास्ति चेन्मयि। अब फाल्गुन शुक्ल पक्षको एकादशीको दिव्य कथालाई कहिन्छ मेरो महाराज। मानधाताले भन्नुभयो, हे ब्रह्मयोनि अर्थात् हे ब्रह्माका छोरा, हे महाभाग अर्थात् भाग्यशाली ब्राह्मण अर्थात् ब्राह्मण नारदजी, यदि हजुरको मेरा उपरमा दया छ भने यस्तो व्रत बताइ बक्सियोस् जसले मेरो कल्याण होस्। तब वशिष्ठले भन्नुहुन्छ, सबै प्राणीलाई फल दिने व्रतहरूमध्ये पनि अत्यन्त उत्तम रहस्य र इतिहास सहितको व्रत म तिमीलाई अहिले सुनाउँछु, ध्यानपूर्वक सुन। हे राजन, ठुला ठुला पापहरूलाई नाश पार्ने अनि सारा मोक्ष चाहने जनलाई मोक्ष दिने तथा 1000 गोदानको फल दिने आमलकी नामको एकादशीको व्रत छ। अब म यसैको बारेमा यो पुरानो इतिहास वर्णन गर्दछु, जसरी हिंसामा लागि परेको व्याधाले पनि मुक्ति पाएको छ।
कुनै समयमा हृष्टपुष्ट जनताहरूले भरिएको अनि ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी चारै वर्णले शोभिएको वैदिश नाम गरेको नगर थियो। हे नृपशार्दूल, राजाहरूमा श्रेष्ठ मानधाता त्यो नगर सधैँ वेद ध्वनिले गुन्जायमान अत्यन्त राम्रो थियो। त्यसै श्रेष्ठ नगरमा नास्तिक तथा कुकर्म गर्ने कोही पनि थिएन। त्यसै नगरमा सोमवंशी शशबिन्दु नामको अत्यन्त विख्यात राजा अघि भएको थियो। पछि उसैको वंशमा सत्य प्रतिज्ञा अत्यन्त धर्मात्मा चैत्र रथ नाम गरेको राजा हुँदो भयो। त्यस राजामा 10,000 मत्ता हात्तीको बल थियो। त्यो राजा शस्त्रको शास्त्रमा पारङ्गत लक्ष्मीवान अर्थात् ऐश्वर्यशाली थियो। हे राजन, हे धर्मात्मा तथा धर्म जान्ने, त्यसले पृथ्वीमा शासन गर्दा अर्थात् उसले राज्य प्रशासन गर्दा कहीँ पनि कृपण व्यक्ति र निर्धन व्यक्ति देखिन्नथ्यो। सर्वत्र सुकाल कल्याणै कल्याण र सबैमा आरोग्यता विद्यमान रहेको थियो। त्यसै श्रेष्ठ नगरमा जनताहरू सधैँ विष्णुको भक्तिमा रत रहन्थे। कति जनता शिवजीको पूजा गर्ने गर्थे। राजा पनि विशेष गरेर पूजा पाठ नै गर्ने गर्दथे। द्वादशी विद्ध कृष्ण पक्षको एकादशीमा वा शुक्ल पक्षको एकादशीमा त्यहाँ जनताहरूले खाँदैनथे, सबै उपवास बस्थे, सबै भोकै बस्थे, सबैले व्रत गर्थे। त्यस दिन सबै कामधन्दा छाडेर भगवान हरिको भक्तिमा लागि परेका हुन्थे। हे श्रेष्ठ राजा, सुखी सम्पन्न ती हरिभक्तमा लागेका, हरिको चरणमा लागेका, हरिको सेवामा हरिभक्तिमा लागेका जनहरूले यस्तै प्रकारले धेरै वर्षहरू बिताए। उनीहरूका धेरै वर्ष बिते। यस्तै तरहले रहँदा बस्दा कुनै समयमा फाल्गुनको शुक्ल पक्षमा पर्ने आमलकी नामले पुकारिने पुण्यले भरिएको द्वादशी विद्ध आमलकी एकादशी आयो। हे नृपशार्दूल, हे विभो, त्यो एकादशी पाएर बालककालदेखि बुढासम्मका सबै जनताले, सबै प्रकारका मनुष्यहरूले नियमपूर्वकको उपवास पनि गरे। ठुलो फल दिने अनि यस्ता प्रकारले सम्पूर्ण प्रकारको फल दिने अथवा ठुलो फल दिने व्रत जानेर सबैले नदीको जलमा स्नान गरेर त्यही नदी तटमै रहेको अमलाको रुख पनि भएको मन्दिरमा महाशक्तिशाली राजा पनि जनताहरूकै साथमा गए। त्यहाँ छाता जुत्ता सहितको पूर्ण कुम्भ अर्थात् कलशलाई थापेर पूजा गरे अनि अर्घौतामा पञ्चरत्न सहित दिव्य सुगन्धित चन्दनले अत्यन्त मगमगाउने गमगमाउने अर्घ्य उठाएर हे ब्रह्माबाट उत्पन्न भएकी अनि सारा पापलाई नाश गर्ने हे धात्री, हे आमलकी, हजुरलाई नमस्कार छ। मेरो यो अर्घ्य जललाई स्वीकार गरी दिवक्सियोस् भन्दै अर्घ्य दिनु र हे धात्री, तिमी ब्रह्मस्वरूपा हौ, तिमी भगवान रामचन्द्रद्वारा पूजिएकी हौ। मेरो यो प्रदक्षिणा कार्यले सबै पाप हर्नेवाली हौ भनेर 3 पल्टसम्म के गर्नु? प्रदक्षिणा गर्नु। त्यहाँ त्यसरी पूजा गरेर सबैजना आफ्नो आफ्नो भक्ति अनुसार जागराम गरिरहेका थिए। त्यो प्रकारको पूजा विधिलाई अपनाएर यही समयमा नै त्यहाँ एउटा ब्याधा टुप्लुक्क आइपुग्यो। त्यसरी जनताहरूले पूजा गरिरहेको ठाउँमा त्यो ब्याधा आयो। त्यो ब्याधा त भोक र प्यासले अत्यन्त थकाइले आकुल व्याकुल भएको थियो र भारीले पीडित थियो। जहान परिवारका लागि प्राणी मार्ने त्यो सारा धर्मबाट बहिष्कार गरिएको थियो। भोकले व्याकुल भएको त्यो ब्याधाले त्यहाँ आमलकीको जागरण र बत्तीहरूको जगमगाएको त्यो ठाउँलाई देखेर त्यो ब्याधा त्यही नै थुचुक्क बस्यो र क्या हो यस्तो यो भन्ने ठानेर अत्यन्तै आश्चर्यचकित भयो। अनि उसले त्यही रहेको सिङ्गारीको कलश देख्यो र तब भगवान दामोदरलाई पनि देख्यो। अनि उसले अमलाको रूप पनि देख्यो, अमलाको रुख पनि देख्यो र त्यहाँ रहेको बलेका सुन्दर प्रकारका बत्तीहरू पनि देख्यो। अनि मानिसहरूले पढिरहेको विष्णुको कथा पनि सुन्दो भयो। भोकले व्याकुल भएको भए पनि एकादशीको महात्म्य पनि सुन्यो। त्यस्तो झिलिमिली बत्ती पूजाआजा कथा कीर्तन सुन्दा र हेर्दा अत्यन्त आश्चर्यचकित भएका उसको जागाको जागै त्यो रात छर्लङ्गै बित्यो। तब बिहान भइसकेपछि त्यहाँ आएका जनताहरू नगरका घर पसे। त्यो ब्याधा पनि घरमा आएर प्रसन्न मनले खाना खायो। त्यसका बादमा त्यो समय निकै समय बितिसकेपछि त्यो ब्याधाको मृत्यु भयो। त्यो एकादशीमा भोकै बसेको प्रभावले र रातभरि जागै रहेको कारणले गर्दा अर्को जन्ममा उसले चतुरङ्गिणी सेनाले युक्त एकदम ठुलो राज्य पायो। त्यस राज्यको राजधानी जयन्ती नामको नगरी थियो।
र त्यो जुन व्याधा थियो अर्को जन्ममा त्यही त्यो विदुरथ नामको राजा भएर बस्यो। त्यसपछि त्यो राजा विदुरथले वसुरथ नाम गरेको छोरो जन्मायो। त्यो वसुरथ पनि अत्यन्त बलियो, चतुरङ्गिणी सेनाले युक्त भएको, धन धान्यले टन्न रहेको छँदो, निर्भय भएर 10,000 गाउँको शासन गर्दथ्यो। त्यो वसुरथ राजा तेजले सूर्य समान र कान्तिले चन्द्रमा समान प्रभा भएको थियो। यस्ता प्रकारले अनि पराक्रममा विष्णु बराबर थियो र क्षमा गर्नमा पृथ्वी समान थियो अनि अत्यन्त धर्मात्मा, साँचो बोल्ने र विष्णुको भक्तिमा तत्पर रहन्थ्यो। त्यो राजा ब्रह्मज्ञ अर्थात् ईश्वरमा श्रद्धा राख्ने र काम गर्न जान्ने, प्रजाको पालनमा तत्पर रहनेवाला थियो। शत्रुको घमण्डलाई चुर पार्ने त्यो राजा अनेक प्रकारका यज्ञहरू पनि गर्ने गर्दथ्यो अनि ऊ सधैँ नाना प्रकारका दानहरू पनि गर्ने गर्थ्यो। एकपल्ट त्यो शिकार खेल्न गएको त दैववशले बाटो नै बिर्सिएछ। तब उस राजालाई त्यस जङ्गलमा दिशा विदिशाको ज्ञान भएन अनि त्यो बाक्लो वनमा पुनपुरोमा दुवै हात लगाउँदै टुक्रुक्क बाटोमै बस्यो। अत्यन्त थाकेको, अत्यन्त गलेको र असाध्यै भोकाएको त्यो राजा त्यसरी बसेको थियो। त्यसै समयमा पर्वतका गुफाहरूमा बस्ने म्लेच्छहरूको समूह, जहाँ शत्रुको बल हल गर्ने ती राजा बसेका थिए, ती म्लेच्छहरूको समूह त्यही नै आइपुग्यो। तब राजाले बैरी ठानेर सधैँ सताइएका ती म्लेच्छहरूले धेरै दाता ती राजालाई वरिपरिबाट घेरेर खडा रहे र हाम्रा पूर्वजहरूको कट्टर विरोधी यो राजालाई मार्नुपर्छ, वध गर्नुपर्छ, लौ मार मार भनेर भन्न थाले। सबै म्लेच्छहरूले घेरे। त्यो राक्षसी म्लेच्छहरूद्वारा घेरिएर राजा बीचमा रहे। तब ती म्लेच्छहरूले लौ यसलाई मार मार भन्ने प्रकारको वचन बोल्न थाले। अनि त्यसरी ती म्लेच्छहरूले भन्दछन्, हाम्रा पूर्वज पिताहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, भान्जाहरू, मामाहरू सबैलाई यसले मारिदियो। कतिलाई आफ्नो घर गाउँबाट निकालिदियो। निकालिएका हामीहरू चारैतिर तितरबितर भएका छौँ। यति भनेर ती सबै त्यहाँ राजालाई मार्नका निम्ति तम्सिए। पाशहरूले, पट्टिसहरूले, खड्गहरूले, धनुषमा चढाइएका बाणहरूले सुसज्जित ती शत्रु समूहले चारैतिरबाट घेरिएका ती राजालाई मार्नका निम्ति तम्सिए र राजाका उप सबै प्रकारका शस्त्रहरू प्रहार गरे। तर ती शस्त्रहरू ती राजाको शरीरमा प्रवेश गरेनन्, अर्थात् छुँदै छोएनन्। बल्कि ती शस्त्र समूहहरू आफै नष्ट भएर ती म्लेच्छहरू पनि मरेका जस्ता भएर त्यही नै मूढ जस्ता भए। त्यहाँ ती शत्रुहरू आफू उभिएको ठाउँमा एकदम एक पाइलो पनि चाल्न सकेनन्। शत्रुहरू त्यत्तिकै खडाको खडा रहे। होस हराएका ती सबै शत्रुहरू सबैका शस्त्रहरू कच्याकुचुक भाँचिए। जो शत्रुहरू तिनलाई मार्नका निम्ति आएका थिए ती सबै शत्रुहरू निन्याउरा भए। त्यसै समयमा नै ती राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले शोभिएकी दिव्य बासना आउने, चन्दन शरीरमा पोतिएकी राम्रा राम्रा गहना र गुरियाले झकिझकाउ भएकी एउटी स्त्री प्रकट भइन्। ती स्त्री राम्रा राम्रा माला र वस्त्र पहिरिएकी थिइन्। सुन्दर प्रकारको वस्त्रलाई धारण गरेकी थिइन्। तिनले क्रोधले आँखी भुइँ टेढाएकी उनका दुवै आँखाबाट झिल्काहरू झिल्किरहेका थिए। मुखबाट ह्वार ह्वार धेरै आगो उगेलिरहेकी थिइन्। मुखबाट आगो निस्किरहेको थियो। मानव दोस्रो कालरात्रि जस्तै रिसाएकी ती स्त्री हातमा चक्र चम्काउँदै जाइ लागेकी छँदी क्रोधले बङ्गारा किटकिटाउँदै ती अत्यन्त दुखी म्लेच्छहरूलाई मार्नका निम्ति ती स्त्री दौडिन्। ती लुटाहा कर्म गर्ने अत्यन्त खराब प्रकारका स्वभाव भएका म्लेच्छहरूलाई जब उनीहरू सबै म्लेच्छहरूको वध गरिदिन्, अर्थात् सबै म्लेच्छहरूलाई मारिदिन्, त त्यसपछि प्रभु सबैलाई मारिदिइसके पछाडि त्यसपछि राजा बेहोसीबाट बिउझेर त्यो अत्यन्त प्रकारको अद्भुत दृश्यलाई देखे। ती मारिएका म्लेच्छ समूहहरूलाई देखेर ती राजा जब अत्यन्त रमाएर सोच्न लागे कि यहाँ यी मेरा अत्यन्त बैरी म्लेच्छहरूलाई कसले मारिदियो होला, हाम्रो हित चाहने कसले यो महान कार्य गर्यो होला। राजाले यस्तो सोच्दै थिए, त्यसै बेला कसैले अशरीरी बाणी बोल्यो, अर्थात् आकाश बाणी भयो। आश्चर्य मान्दै टोलाएर रहेका ती राजालाई देखेर त्यो आकाश बाणीले भन्यो, केशव भगवान भन्दा अर्को दोस्रो कोही पनि शरण दिनेवाला छैन। यस्तो प्रकारको आकाश बाणीले बोल्यो। त्यस वनबाट त्यसरी कुशलतापूर्वक घर आएका ती धर्मात्मा राजाले स्वर्गमा देवताका राजाले शासन गरे झैँ पृथ्वीमा अटल र सुन्दर प्रकारको राज्य गरे। तब वशिष्ठले भन्नुहुन्छ, त्यसै कारणले हे
राजन। जो उत्तम मनुष्यहरू आमलकीको व्रत गर्दछन्, आमलकी एकादशीको नित्य व्रत गर्दछन्, ती जनहरू मृत्यु पश्चात सरासर वैष्णव लोकमा जान्छन्। यसबारेमा कुनै पनि संशय छैन। उनीहरूले अवश्य पनि वैकुण्ठ लोकको प्राप्ति गर्छन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे फाल्गुन शुक्ल एकादश्या आमलकी एकादशी महात्म्यम। नारायण हरि हरि। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षण कृष्णः। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुनाकूलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं नः। हरिः ओम तत्सत्। श्रीकृष्णार्पणमस्तु।